नमस्कार आदरणीय दर्शक यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हाँटेको छ धेरै धेरै धन्यवाद खबर नेपाल टेलिभिजन टेलिभिजनमा एसबिजीप्रति विशेष रूपमा आभारी छु आज तपाईँ नेकपा एमालेको राष्ट्रिय भेलामा गएर रा, आउनुभएको अवस्था छ त्यहाँको परिदृश्यहरूको बारेमा चर्चा गर्दै ठ्याकै एघार बजे ललितपुर जिल्लाको हेरिटेज ब्याङ्केटमा नेकपा एमालेको राष्ट्रिय भेला सुरु हो उदघाटन भार रहा अत्यंत गरिमामय भव्य रभ्य रूप में संपन्न भग रा प्रतिनिधि को हैसियत महभागी थी रो राष्ट्रीय भेला विशेष राजनीतिक महत्व तो का निर्णय ली जो अभी जारी रखे चार रच गते पूर्व निर्धारित करो भेला को प्रमुख वक्ता के रूप में सम्मान्य पूर्व प्रधानमंत्री कमरेड माधव कुमार नेपालजी होसैगरी सम्मान्य पूर्व प्रधानमंत्री कमरेड झलनाथ खनाल तैंथ्यो वक्ताको रूपमा विशेष अतिथिको रूपमा र त्यहाँ करिब करिब पच्चिस सय जति देशभरिका नेताहरू जम्मा हुनुभएको थियो र आफ्नो स्पष्ट मत राख्नको निम्ति दसवटा एघारवटा ग्रुपहरू छुट्याइएको छ र म दुई नम्बर प्रदेश अन्तर्गतको ग्रुपमा छु भोलि मैले आफ्नो मतहरू छु दुई नम्बर प्रदेश अन्तर्गतको त्यो ग्रुप डिस्कसनमा र यसरी व्यवस्थित रूपमा छलफल गरिएको छ र त्यसको समग्र सिनारीको विषय मैले तपाईँलाई निवेदन गर्नुपर्दा चाहिँ वास्तवमा सबै कार्यकर्ता नेताहरूको दृढ मत के छ भने पार्टीलाई पुनः एकताबद्ध गरेर लानुपर्छ नेकपा एमालेलाई देशको सबैभन्दा बलियो सशक्त भरपर्दो र गौरवशाली शक्तिको रूपमा जन्नेता कम्रेड मदन भण्डारीको विचार र सिद्धान्तअनुसार अगाडि बढाउनुपर्छ मनमोहन अधिकारीका सपनाहरू अझै अधुरा छन् कम्रेड पुष्पलालले दुई हजार छ सालमा कम्युनिस्ट पार्टीको स्थापना गरिरहँदा उहाँले देख्नुभएको सपनालाई साकार बनाउने गुरुत्तर दायित्व अहिले हाम्रो काँधमा आएको छ हामी कम्युनिस्टहरू केवल सिद्धान्त निष्ठ मात्रै छैनौँ हामी देशभक्त पनि छौँ देशको दायित्व पनि हामीले निर्वाह गर्नुपर्छ र अर्को कुरा के छ भने हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ वामपन्थी गठबन्धनलाई पुनः सुचार राख्नुपर्छ र रा माओवादी केन्द्र केन्द्रसहितको सरकार बनाएर ढुक्कैसँग पाँच वर्ष जनताको सेवा हामीले गर्नुपर्छ कुनै दक्षिणपन्थी प्रतिक्रियावादी यो विरोधी घातक शक्तिले या सरकारमा ढिम्किन पनि नपाओस् भन्ने हाम्रो चाहना छ र त्यही स्प्रिट अनुरूप कार्यकर्ता नेताहरू एकगट हुनुभएको छ र भोलि केही विशेष प्रस्तावहरू पारित गर्दै राष्ट्रिय भेला समापन हुनेछ कतिले भनिरहेका छन् यो गुट भेला हो अर्को थरीले शङ्का गरिरहेका छन् यसले कतै पार्टी विभाजनको Uh, रूपरेखा त कोर्दैन म सबै कम्प्युटर र सबै देशभक्त आदरणीय जनसमुदाय जसले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा यो मिटिङ यो भेलाप्रति आफ्नो नजर टक्क अडाउनु भएको छ म भन्न चाहन्छु हामीले बिल्कुल त्यो सङ्कीर्णता राखेका छैनौँ र रा, हामी अहिले पनि के भन्न चाहन्छौँ भने सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कम्प्युटर केपी शर्मा ओलीज्यूको प्रमुख अतिथिको आसन ग्रहण गरेर आफ्ना भनाइहरू राखिदिनको निम्ति अथवा यो सभाको यकत्व ग्रहण गर्नको निम्ति हामी निम्ता गरेका थियौँ तर उहाँ आउन सक्नु भएन अथवा आउन चाहनु भएन त्यो उहाँको कुरा होला र यति कुरो म गर्न चाहन्छु कि जसरी फरमान जारी गरिएको छ त्यो बेलामा जाँदै नजानु फतवा जारी गरिएको छ महासचिव कमरेड ईश्वर पोखरेलको तर्फबाट त्यो बिल्कुल हामीलाई मान्ने छैन हामी भन्न चाहन्छौँ यो पार्टीलाई कमजोर बनाउने होइन पार्टीलाई अझ स्ट्रङ बनाउने एउटा विधि हो त्यसो त कतिले अनुमान पनि गरिरहेका छन् मलाई अग्रिम बधाई दिनेहरूको पनि ताती थियो समानान्तर केन्द्रीय कमिटी गठन हुँदै रहेछ तपाईँलाई अग्रिम बधाई छ केन्द्रीय सदस्यको लागि भनेर पनि मलाई भन्नुभएको छ तर मलाई पट ठुलो कुरो होइन र समानान्तर कमिटी पनि हाम्रो प्रमुख सरकारको विषय होइन आवश्यक पऱ्यो बनाइएला नभए न बनाइएला त्यो ठुलो कुरो भएन तर मुख्य कुरो भनेको पार्टी विधि विधान अनुसार चल्नुपर्छ कोही पनि अलेक्जेन्डर दि ग्रेट वा एम द स्टेट भन्ने हुइ जस्तो छैन हरेक पार्टीको माथ बस्नुपर्छ काम गर्नुपर्छ सबैभन्दा ठुलो कुरो देश हो देशको सेवा गर्नको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ त्यसो त पार्टी जस्ता अनलाइनहरूले पनि मेरो फोटोसहित अब आजको रिपोर्टिङ गरेको छ र त्यहाँ भव्यतापूर्वक आजको पहिलो दिनको उद्घाटन सत्र समाप्त भएको छ अब बन्द सत्रमा छलफल जारी छ र एउटा हामी भोलि त्यो हलबाट निस्किँदा तपाईँले पनि ती ऐतिहासिक फुटे महान फुटेजहरू आफ्नो क्यामेरामा कैद गर्नुहुनेछ हामी त्यो हलबाट निस्किँदाखेरि एकीकृत पार्टीको र महान राष्ट्रको सन्देश लिएर निस्किनेछौँ वामपन्थी सरकारको म्यासेज दिनेछौँ र हामी सफलतापूर्वक त्यो भेला सम्पन्न गर्नेछौँ आजको राष्ट्रिय बेलामा प्रमुख अतिथि चाहिँ कसलाई बनाइएको थियो अब प्रमुख अतिथि भन्दा पनि सभापतित्वको हिसाबले अध्यक्षता ग्रहण गर, गर्न सामान्य पूर्व प्रधानमन्त्री कम्रेड माधव कुमार नेपाल सरी झलनाथ खनालज्यू हुनुहुन्थ्यो उहाँ वान्स अफ अन द टाइम जन नेता मदन भण्डारी पोलिट ब्युरो सदस्य हुँदा उहाँको त्यो कमिटीमा महासचिव हुनुहुन्थ्यो सिनियरिटीको हिसाबले पनि निकै सिनियर मस्ट नेता हुनुहुन्छ र त्यसै गरी अझ भन्ने भने हाम्रा पार्टीका अब तत्कालीन नेकपाका श्रद्धेय अध्यक्ष कम्पनी माधव कुमार नेपालज्यूले नै प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको स्थिति छ र उहाँ सङ्गठनको हिसाबले वैचारिक हिसाबले राष्ट्रियताको सवालमा सबै सवालमा दरो खो उत्रने एउटा राजनेता हुनुहुन्छ र उहाँको नेतृत्वमा पार्टी एक ठिक्का बनाएर हामी अगाडि बढ्नेछौँ र मलाई आशा भरोसा विश्वास छ उहाँले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि सामान्य पूर्व प्रधानमन्त्री कम्पनी माधव कुमार नेपालज्यूले कुराकानी गरेर चाहे सरकारको नेतृत्व होस् चाहे पार्टीको नेतृत्व त्यसलाई ठिक ठाक अगाडि बढाउनु हुनेछ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामी सन्तुलित पार्नेछौँ हामी इक्वै पक्षी मिटिमा विश्वास गर्छौँ हाम्रो फरन पोलिसी इन्टरनेसनल रिलेसन भनेको जहिले पनि असंलग्न परराष्ट्र नीति यानि कि नन एलाइनमेन्ट मोमेन्टको मर्म भा र भावना अन्तर्गत अगाडि बढ्छ र हामी पञ्चशीलतामा विश्वास गर्छौँ तपाईँलाई यति कुरा भनौँ कि तत्कालीन परराष्ट्र राष्ट्रनीतिका प्रणेताहरू चाहे क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो भनौँ घानाका राष्ट्रपति एनाक्रोमा भनौँ अथवा इजिप्टका राष्ट्रपति अब्दुल गबाल नासेरको कुरा गरौँ अथवा चिनका तत्कालीन प्रधानमन्त्री चावेन लाईको कुरा गरौँ भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूको कुरा गर्नुहोस् या इन्डोनेसियाको राष्ट्रपति सुकार्नको कुरा गर्नुहोस् जोसुकैको सवाल लिनुहोस् तर त्यतिखेर अन्तर्राष्ट्रिय मञ्चमा नेपालले निर्वाह गरेको महान भूमिकाको अहिले पनि तारिफ हुने गर्छ र बेलग्रेड सम्मेलनले जारी गरेको घोषणापत्रमा पनि नेपालको विशेष योगदान रहेको कुरा तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि कतिपयले भन्न खोजेका होलान् अथवा सोचेका होलान् कि नेपाल, ने नेपाल क्लाइन्ट स्टेट हो अर्थात् ग्राहक राज्य हो यो सेटेलाइट स्टेट हो भन्ने पनि कतिले सोचेका होलान् हामी स्यान्डविच कन्ट्री पनि होइनौँ हामी इक्वै पक्षिमिटीमा विश्वास गर्छौँ समसाविप्यतामा हामी न भारततिर कोल्टिन्छौँ न चिनतिर ढल्किन्छौँ हामी कसैको पनि दास गुलाम होइनौँ हामी हाम्रो स्वाभिमानमा ठिङ्ग उभिएर राष्ट्रिय स्वतन्त्रताको ध्वजा फहराउँदै हिँड्छौँ तपाईँलाई एउटा कुरा मैले निवेदन गरौँ महाकवि लक्ष्मी प्रसाद देवकोटाले उहिले के नेपाल सानो छ भन्ने निबन्ध लेखेर नेपालको महत्त्व र गरिमालाई उचाइमा पुर्याउनु भएको थियो र संसारमा तपाईँलाई थाहा छ अथर्वेदमा समेत नेपालको प्रसङ्ग वर्णित छ जतिखेर संसारमा जम्मा जम्मी पाँचवटा कन्ट्रीको अस्तित्व थियो होला मेसोपोटामिया सभ्यता थियो होला अनि त्यसपछि पेचिङ सभ्यता थियो होला र दुई चारवटा सिन्धु घाँटीको सभ्यता थियो त्यो बाहेक नेपाली सभ्यता पनि प्राचीनतम सभ्यतामध्ये एक हो चाणक्य नीतिमा पनि कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल नाम दर्ज गरिएको छ त्यसकारण भारत भन्ने देश दूर दूर क्षतिसम्म नजर नआउँदा जतिखेर उनीहरू अलेक्जेन्डर दिग्रेटको तौवा चाटि थिए अङ्ग्रेजहरूको दासानुदास हनुमान दास पनि थिए त्यतिखेर नेपाल सार्वम स्वतन्त्र राष्ट्रको रूपमा दरोखर रूपमा अगाडि बढी थियो त्यसकारण यो नेपालको गौरव र महत्त्वलाई स्थापित गर्ने सवालमा अहिले राज्यको सरकारको प्रमुख नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी हेनियनवादीले विशेष जिम्मेवारी लिनु जरुरी छ र त्यो जिम्मेवारी बोध गर्दै हामी अगाडि बढ्छौँ पुण्यजी अहिले माधव कुमार नेपाल र सामान्य प्रधानमन्त्री केपी शर्मा ओली बिच एउटा छ नि अलिकति इगोको एउटा चाहिँ त्यो राजनीतिक भइरहेको छ के मिल्न सक्ने सम्भावना कति छ र नमिल्दा घाटा के र मिल्दा पार्टीलाई फाइदा चाहिँ के यस्तो हुँदो रहेछ समवय एउटै उमेरका नेतृत्वको बिचमा कहिलेकाहीँ पर्सनालिटी क्लास भइदिँदो रहेछ को सिनियर भन्ने डिबेट पनि हुँदो रहेछ यहाँ सिनियर जुनियरको भाउ त जगाउनु छैन यति कुरा हो कि पदीय जिम्मेवारीको हिसाबले उमेरमा एक वर्ष सिनियर कमरेड केपी शर्मा ओलीज्यू सामान्य प्रधानमन्त्री हुनुहुन्छ र मदन भण्डारी कम्प्रेड र माधव कुमार नेपाल कमरेड दुवै नौ सालमा जन्मिनुभयो जननेता कम्प्रेड मदन भण्डारी दुई हजार नौ सालको असारमा जन्मिनुभयो सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल दुई हजार नौ साल फागुनमा जन्मिनुभयो र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दुई हजार आठ सालको फागुनमा जन्मिनुभयो उमेर उस्तै उस्तै हो लगभग उमेर पनि त्यस्तै त्यस्तै हो र यसमा के देखिन्छ भने सिनियर सिनियोरिटीको हिसाबले चाहिँ माधव कुमार नेपालज्यू जतिखेर दुई हजार तिस सालमा कोअर्डिनेसन केन्द्र गठन भयो त्यतिखेरको सेकेन्ड इन कमान्ड सिपी मैनाली फर्स्ट म्यान हुनुहुन्थ्यो नेकपा माले स्थापित हुँदा पनि उहाँ सेकेन्ड मेन हुनुहुन्थ्यो र दुई हजार उन्चालिस सालको विवादमा सिपी मैनालीको पद खोसुवा हुँदाखेरि त्यतिखेर महासचिव बन्ने अग्राधिकार कम्प्युटर माधव कुमार नेपालमा थियो तर उहाँले होइन म नेतृत्व लिन अहिले तयार छैन भनिदिनु भएपछि झलनाथ खनालज्यू आउनुभयो यो हिसाबले हेर्दाखेरि सिनियर को भन्ने कुरामा डिबेटै रहेन चौध वर्षसम्म केपी ओलीज्यू जेलमा हुनुहुन्थ्यो र माधव कुमार नेपालज्यूले सफलतापूर्वक दुई हजार पचास सालदेखि पार्टी सञ्चालन गर्नुभएको महासचिवको जिम्मेवारीको हिसाबले जनता कम्प्युटर मदन भण्डारीको देहान्तपछि र उहाँ सावेन भद्र हुनुहुन्छ प्रधानमन्त्रीज्यू पनि एउटा खुबी भएकै लिडर हो उहाँले नेपालको राष्ट्रिय धरोहरलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ तर एउटा कुरा के छ भने उहाँमा जुन ढङ्गको एउटा सङ्कीर्णता देखियो पार्टी सञ्चालन र विधिको सवालमा जुन खालको एउटा रूढ दृष्टिकोण देखियो फरक विचार र बुलडोजरले पे पेलेरै जानुपर्छ भन्ने जुन खालको दृष्टिकोण सामान्य प्रधानमन्त्रीज्यूमा छ त्यो घातक छ यसले पार्टीलाई एकताबद्ध हुनको लागि धेरै बाधा खडा गर्छ सामान्य पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपालज्यूले जुन ढङ्गले फ्ल्याक्सिबल भएर सबैलाई मिलाएर क्षमताअनुसार काम दिएर जानुपर्छ कसैलाई पनि फेलता ठेलठाल गर्नु हुँदैन त्रेप्तायुगको कैकैले जस्तो आफ्नालाई विशेष अधिकार दिने काखी च्याप्ने अरूलाई पाखा लगाउने काम गर्नु हुँदैन भनेर जुन मान्यता लिनुभएको छ त्यो मान्यता अत्यन्तै वस्तुवादी दूरदर्शी छ र मलाई जहाँसम्म लाग्छ यी दुई नेताहरूको बिचमा एउटा सन्तुलन हुनु जरुरी छ र एक हिसाबले भन्नुपर्दा दुवै नेताको समझदारीले नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्यलाई निर्धारण गर्नेछ र सबैलाई समेट्न पनि सजिलो गर्नेछ दुवै नेताका आफ्ना विशेषताहरू छन् तर पर्सनालिटी क्लास त जरुर छ हिजो बौद्धलीय जनवादलाई दक्ष प्रजापतिको टाउको जोडे जस्तै भयो बोकाको टाउको जोडे जस्तै भयो भन्ने झलनाथ खनालज्यू पनि त आज जनने गभर्मेन्ट मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको श्रेष्ठतालाई स्वीकार गरेर अगाडि बढिरहनु भएको छ नि त त्यस कारणले गर्दाखेरि गाड खोराको भुँडी फोराको एकअर्कालाई सिद्ध्याउने भन्ने कुरै हुँदैन र जहाँसम्म अन्तिममा राष्ट्रिय सम्मेलनको निष्कर्षको कुरा छ हामी स्पष्ट छौँ दृढ छौँ यसले दुईवटा सङ्कल्प अवश्य लिनेछ एउटा पार्टीलाई अझ मजबुत एक ढिक्का र वस्तुवादी ढङ्गले लानेछ र अध्यक्ष कमरेडले जुन ढङ्गको एउटा अटोक्रेटिक चिन्तन राख्नु भएको छ अरू कुरा ठिक भए पनि त्यसलाई सच्याएर हामी पनि कतिपय हाम्रा कमजोरीहरूलाई आत्मा आलोचनासहित सच्याएर अगाडि बढ्ने हामी सङ्कल्प लिनेछौँ दोस्रो कुरो सरकार त वामपन्थीकै हुनुपर्छ वामपन्थी गठबन्धनै अगाडि जानुपर्छ भन्ने कुरो हो र माओवादी केन्द्रलाई पनि बाहिर रा राख्नु हुँदैन माओवादी केन्द्र मात्रै होइन कम्प्रेड विप्लव त्यसै गरी कम्प्रेड सिपी मैनाली सिपी गजुरेलहरूलाई पनि एकताबद्ध गरेर अगाडि जानुपर्छ भन्ने हाम्रो मत छ तपाईँले थाहा पाइहाल्नुभयो हिजो पनि महामा राष्ट्रपतिज्यूका प्रधानमन्त्रीज्यूले उही जिकिर गर्नुभयो फेरि संसद विघटन गरिदिउँ त्यस ढङ्गले जाउँ भन्नुभयो तर संसद विघटन गर्न कसलाई फाइदा हुन्छ अहिले भाइ फुटेको अभाव रुटेको स्थिति हुन्छ वामपन्थीहरू जब एकताबद्ध छैनन् जब जुधिरहेका छन् भने एक मतको पनि ठुलो महत्त्व हुन्छ दुर्भाग्य आफ्नो घोडामा आफै बञ्च हान्ने अभ्यास हुनेछ नेपाली काङ्ग्रेसलाई बिना सिद्धिको लटरी पर्नेछ त्यसकारण प्रधानमन्त्रीज्यू अहिले संसद विघटन गरौँ नभन्नु पहिला पार्टीलाई एकताबद्ध गर्नुहोस् सबैलाई समेट्नुहोस् त्यसपछि के गराउँला जनताको म्यान्डेट अनुसार अगाडि बढाउँला यो अहिले राष्ट्रिय भेला कति दिनसम्म चल्नेछ भोलि यसको समापन हुनेछ र यसले महत्त्वपूर्ण राष्ट्रिय प्रस्तावहरू पारित गर्नेछ कुन कुन एजेन्डाहरू अघि सारेको छ अब अहिले एजेन्डा एक्सप्लोर गर्ने कुराभन्दा पनि अनगोइङ प्रोसेसमा छौँ हामी छलफल गरिरहेका छौँ दस एघारवटा ग्रुप बनाएर प्यानल डिस्कसन भइरहेको छ र त्यो ढङ्गले भोलि केही महत्त्वपूर्ण डिसिजन लिने सम्भावना छ केही साङ्गठनिक जीवनका डिसिजनहरू पनि हुन सक्लान् र अन्य पनि हुन सक्लान् अहिले यसलाई डिस्कोज नगरिहालो नेकपा एमालेमा चाहिँ अब यो डिसिजन ल्याउँदाखेरि सामान्य प्रधानमन्त्री पनि त उपस्थित हुनुपर्छ होइन किनभने उहाँ पनि त नेकपा एमाले हो नि होइन उहाँले जसरी अस्ति बालदारमा आफ्ना केही इर्द गिर्दका भजन मण्डली सदस्यहरूलाई बोलाएर जुन ढङ्गले जिम्मेवारी खोज्ने अनि के गर्ने आदि इत्यादि गर्नु हो त्यसको न्युटनको थर्ड वा अफ मोसन यहाँ लागू गरिएको हो प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ जब उहाँले अध्यक्षता गरिरहेको बेलामा सबैलाई पर्ने बेलामा निश्चित आफ्ना केही कोटरीका मानिसहरू भेला गरेर त्यसैलाई केन्द्रीय कमिटीको बैठक भनेर अब एक हिसाबले भन्नुपर्दा पिउसा पिउसा मानिसहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिने र इतिहास बनाइसकेका प प्र, पर्मिनेन्ट व्यक्तित्व पार्टी लिडर भइसकेको अध्यक्ष भइसकेका व्यक्तित्वहरूको जिम्मेवारी खोज्ने भन्ने एउटा घातक खालको सूचना सम्प्रेषण गरियो त्यसो त बहादुरी सेपिछे हटौँ मान्यताअनुसार उहाँहरू फेरि दुई कदम पछाडि पनि हटिसक्नु भएको छ हामीले कसैको पनि जिम्मेवारी खोजेका छैनौँ कसैलाई बढुवा गरेका छैनौँ मात्र माओवादी केन्द्रबाट आएकाहरूलाई सेटलमेन्ट गरेका हौँ भनेर उहाँहरूले स्पष्टोक्ति दिइसकेपछि यस विषयमा हामीले धेरै भन्नु छैन तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूले त्यो गुट भेला नगरेको भए यो खालको परिणाम आउँदैन थियो हस् कुनै यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जाँदा के छ भने छोटो म तपाईँलाई पनि विशेष रूपमा आभारी व्यक्त गर्न चाहन्छु तपाईँले हमेसा राष्ट्रलाई केन्द्रमा राखेर रा बसहरू चलाइरहनु भएको छ जनतालाई सेफुल बनाउनु भएको छ र देश र जनता तपाईँको प्रमुख सरकारको विषय बनिरहेको छ र हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ फुटेर होइन जुटेर अगाडि बढ्नु छ हामीलाई हामी भाइ फुटेको अब टेको नीति लागु गर्न चाहँदैनौँ हामी सबैलाई समेटेर जान चाहन्छौँ त्यस कारण त्यो विश्व प्रतिज्ञासहित हामी अगाडि बढिरहँदा सबैको जिम्मेवारी तय हुनुपर्छ नेकपा एक ढिक्का नेकपा एमाले एक ढिक्का भएर जान्छ यसमा कुनै बस वा कुनै खालको फरक मत राख्नु पर्दैन म यही भन्न चाहन्छु अब यहाँ हामी के भन्न चाहन्छौँ भने केपी ओलीज्यू माधव नेपालज्यूहरूसँग नतर्सनुहोस् माधव नेपालज्यू केपी ओलीज्यूसँग नझस्किनुहोस् यहाँहरू मिलेर अगाडि बढ्नुपर्छ हामीले साथ दिन्छौँ यही नै मेरो भनाइ हो हस् धन्यवाद र जननेता कमरेड मदन भण्डारीको स्वस्थ सन्तानको रूपमा हामी कमरेड पुष्पलालका इमान्दार मानस पुत्रको रूपमा तब स्थापित हौँला जब हामीले राष्ट्रिय एकीकरण म भन्छु राष्ट्रिय एकीकरण भन्ने सुन्दा तपाईँलाई छक्क पर्ने कुरा होला यो देशको राष्ट्रियता जोगाउन अझै धेरै पापड बेल्नु छ त्यो राष्ट्रिय एकीकरणको महान अभिभावक पुरा गर्दै दे। यो देशको सार्वम सत्तालाई बचाएर जनतालाई सम्पू बनाएर जनतालाई पावरफुल बनाएर विकसित बनाएर देशलाई विकसित बनाएर जनतालाई धनी बनाएर हामी अगाडि बढ्नु छ हस् नमस्कार